साना आन्दोलनहरूबाट जनताको राजनीतिक चेतनाले फड्को मार्यो। अन्ततः माओवादी 7 दल र मधेसी दलहरूको 62-63 को अर्को ऐतिहासिक आन्दोलनले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्यो। यसरी 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएपछिका तीनै तहको निर्वाचनहरू सम्पन्न भई झण्डै 2/3 को शक्तिशाली सरकारले आज सत्ता सञ्चालन गरेको पनि 2 वर्ष पूरा भइसकेको छ। संक्षेपमा भन्दा देश सही बाटोमा छ। अब राजनीतिक परिवर्तनको निम्ति अर्को कुनै आन्दोलन गर्नुपर्ने आवश्यकता छैन। आवश्यकता छ त केवल आर्थिक विकासको, आवश्यकता छ त केवल आधुनिक प्रविधिको, आवश्यकता छ त केवल योजना निर्माणको। मुख्यतः मैले व्हाइट बडीमा भएको भ्रष्टाचार, बहुचर्चित भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको कुरा एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 दिने सूचना निकालेर यस प्रकरणमा संलग्न विदेशी कम्पनीहरूलाई नेपाल बोलाएको पनि सबैमा अवगत भएकै कुरा हो। तर तल जति नै चासो र चिन्ता भइरहे पनि झारा टार्ने हिसाबले 15 दिने सूचना मात्र निकालेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग पन्छिएको र वर्तमान ओली सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा प्रधानमन्त्री लगायतका उच्च ओहदाका व्यक्तिहरूलाई समेत छानबिन गर्नुपर्ने शक्तिशाली आयोगको परिकल्पना गरेको देखिएर, त्यस्तै कोरोना महामारीको कारण नेपाली जनतामा पर्न गएको आर्थिक समस्या र त्यसको लागि राहत, नेपाल भारत बीच देखिएको सीमा समस्या एवं दीर्घकालीन रूपमा एकमुष्ट सेनामा भर्ती गरी सीमा सुरक्षाको जिम्मा, सेनाको आधुनिकीकरण तथा वर्गीकरण, गैर कानूनी सवारी साधनमा लगाइएको कर खारिजी, बैंकको ब्याजमा न्यूनीकरण, भारतीय अर्थव्यवस्थाको नेपालमा भएको हाली मुहाली लगायत समग्र दलाल अर्थतन्त्रबाट मुक्ति जस्ता तथा मागहरू विभिन्न सञ्चार माध्यमबाट समय समयमा राख्दै आएकोमा 2077-78 को बजेटमा नसमेटिएकोमा मेरो हृदयमा दुःख र आश्चर्यको मिश्रित भाव उत्पन्न भएको छ। यो पृष्ठभूमिमा मेरा उपरोक्त मागहरूलाई पुनः जोरदार रूपमा उठाउँदै 40 बुँदे माग सहित, फेरि दोहोऱ्याउँछु, 40 बुँदे माग सहित अहिले 1:24 मा आइतबार 25 जेठ 2077 अर्थात् 7 जुन 2020 का दिनबाट इतिहासमै पहिलो पटक आर्थिक आन्दोलनको घोषणा गर्दछु। यो अपिलमा समावेश गरिएका 40 बुँदे मागहरू विभिन्न पेशाका विज्ञहरूसँगको छलफल, म आफैले 2073 देखि नै उठाउँदै आएका मागहरू, विभिन्न समयक्रममा सञ्चार माध्यममा आएका मेरा अभिव्यक्तिहरू र त्यसका आधारमा देशभित्र तथा बाहिर भएका नेपाली नागरिकहरूको सुझावको आधारमा तयार गरिएको छ। मागहरू आर्थिक जाँचबुझ आयोगको सम्बन्धी एउटा छ। अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गरी राष्ट्रपति, प्रधानमन्त्री तथा सम्पूर्ण सरकारी तथा गैर सरकारी क्षेत्रको छानबिन गर्न सक्ने सर्वाधिकार सम्पन्न एउटा स्वतन्त्र आर्थिक जाँचबुझ आयोग गठन गर्नुपर्ने। अर्को च्याप्टर व्हाइट बडी काण्ड भ्रष्टाचार। अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गरी राष्ट्रपति, प्रधानमन्त्री तथा सम्पूर्ण सरकारी तथा गैर सरकारी क्षेत्रको छानबिन गर्न सक्ने अधिकार सम्पन्न एउटा स्वतन्त्र आर्थिक जाँचबुझ आयोग गठन गर्नुपर्ने। दोहोरियो, यो महत्त्वपूर्ण कुरा हो, दोहोर्याएँ मैले। अर्को, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 दिनभित्र उपस्थित हुन व्हाइट बडी भ्रष्टाचारमा संलग्न AAR कर्पोरेसन, युनाइटेड स्टेट्स अफ अमेरिका, जर्मन एभिएसन क्यापिटल जर्मनी, हाइफ्लाई पोर्चुगल, हाइफ्लाई एक्स आयरल्यान्ड र नोर्टन रोज फुलब्राइट जर्मनी कम्पनीहरूलाई बोलाइए पनि कालान्तरमा त्यसलाई सामसुम पार्न खोजिएको हुँदा नयाँ गठन गरिने
आर्थिक जाँचबुझ आयोगबाट शीघ्र छानबिन गरेर भ्रष्टाचार भएको रकम पहिला 4 अरब निकालेको थिए, अहिले 14 देखि 16 अरब निस्केको कुरा पनि जोड्दै 14 देखि 16 अरब भ्रष्टाचारको निकासी र दोषीलाई कारबाही गर्नुपर्ने। सीमा विवाद तथा सुरक्षा। नेपाली सेनाको संख्या बढाएर जनसंख्याको 1% र हाललाई 3 लाखको हाराहारीमा पुर्याउनुका साथै देशलाई शक्तिहरूबाट हमला भएमा देशलाई राष्ट्रिय प्रतिरोधी क्षमताले युक्त बनाउन आधुनिक शक्तिशाली हतियार M249 स्क्वाड अटोमेटिक वेपन तथा सामग्रीमा AMPSQ-20 इन्हान्स्ड नाइट भिजन गगल्स भित्राउनु पर्ने र सेनाको संरचना नै परिवर्तन गरी हवाई सेना र स्थल सेना बनाउनु पर्ने र त्यसको लागि विशेष बजेट रकमान्तर गर्नुपर्ने। अन्तर्राष्ट्रिय विमानस्थलहरूको सुरक्षाको लागि नेपाली सेनालाई अन्तर्राष्ट्रिय स्तरको उड्डयन तालिम दिनुका साथै त्यस्ता विमानस्थलहरूको सुरक्षामा खटाइनुपर्ने। ठूला अत्याधुनिक हतियारहरू खरिद गर्न सरकारले शीघ्र राष्ट्रिय सुरक्षा जनकोषको स्थापना गरी देशको रक्षाको निम्ति आर्थिक सङ्कलन गर्नुपर्ने। उक्त सङ्कलित रकमबाट सीमामा पर्खाल लगाउनु पर्ने एवं लडाकु जहाज AF-15E स्ट्राइक इगल, हेलिकप्टर सिकोर्सी US-60 ब्ल्याक हक आदि खरिद गर्नुपर्ने। सीमा क्षेत्र हिमाल, पहाड, तराई मधेसको सुरक्षाको निम्ति सोही क्षेत्रका युवाहरूलाई सेनामा भर्ती गरी खटाइनुपर्ने। कालापानीबाट भारतीय सेना फिर्ता गरी लिम्पुवाधुरा, लिपुलेक र कालापानी लगायत सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर्दै भारतसँगको सीमा विवादलाई सधैँका लागि अन्त्य गर्नुपर्ने। अर्को च्याप्टर MCC 8 नम्बर। हामी न अमेरिकाको राजनीतिक विरोधी हौं न त उसले गर्ने आर्थिक सहयोगकै विरोधी। हामी निष्पक्ष रूपमा समर्थक र विरोधी दुवै होइनौं। त्यस्तो हुनु हुँदैन। हामी त राष्ट्रहितको पक्षमा छौं, अहित हुने कुरामा सम्झौता गर्दैनौं। MCC को सम्झौतालाई खारेज गर्नुपर्ने कारण सहित 14 मार्च 2076 अर्थात् 28 जनवरी 2020 मा रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेको थिए र 22 मार्च 2076 अर्थात् 5 फेब्रुअरी 2020 मा 17 बुँदे कारण सहित पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई बुझाएको थिए। पुरानै अडानलाई यथावत राख्दै नेपाल सरकार र संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन सँग भएको सम्झौतालाई सच्याएर लागू गर्नुपर्ने, यदि नसच्याइए MCC खारेज गर्नुपर्ने। जोड्न चाहन्छु, MCC खारेज गर्नुपर्ने। जातीय तथा वर्गीय असमानताको अन्त्य। 9 नम्बर। छुवाछुत र जातीय राज्यको अवधारणा नै गलत भएको ले यतातर्फ नगई अब राज्यले नेपालमा एउटा मात्र जात छ, त्यो हो नेपाली, र एउटा मात्र वर्ग छ, त्यो हो नेपाली नै भन्ने राष्ट्रिय मान्यतालाई स्थापित गर्दै गुणस्तरीय शिक्षा अर्थात् क्वालिटी एजुकेसन र अरूको आवाज अर्थात् अदर्स भोइसलाई क्रमशः गाजर नीति अर्थात् क्यारेट पोलिसी र प्रवचन नीति अर्थात् सर्मन पोलिसीको प्रयोग र निम्न काम गर्नुपर्ने। 1 नम्बर। गुणस्तर शिक्षाको लागि सार्वजनिक विद्यालयका शिक्षकको तलब बढाउनु पर्ने। आर्थिक कारणले विद्यालय जान नसक्ने, जान नचाहने, विद्यालयमा धेरै नबसेर खेल्न जाने, बीचमै पढाइ छोड्ने लगायतका समस्या देखिएकोले गाजर नीति अर्थात् क्यारेट पोलिसीको प्रयोग गर्दै विद्यार्थीको वार्षिक हाजिरीको आधारमा अभिभावकलाई इनाम अर्थात् रिवार्ड दिने नीति बनाउनु पर्ने। उदाहरणको लागि 90% भन्दा बढी हाजिर हुनेलाई एक वर्षमा 36,000, 80 देखि 89 सम्म हाजिर हुनेलाई 24,000, 70 देखि 69 सम्म हाजिर हुनेलाई 18,000, 60 भन्दा कमलाई 12,000। अरूको आवाज अर्थात् महिलाले पुरुषको, पुरुषले महिलाको। अरूको आवाज अर्थात् महिलाले पुरुषको, पुरुषले महिलाको। हिमाली भूभागकाले पहाड र तराई भूभागकाको, पहाडी भूभागकाले हिमाल र तराई भूभागकाको, तराई भूभागकाले पहाडी र हिमाली भूभागकाको, धनीले गरिबको, गरिबले धनीको आदि उठाउनुको लागि सर्मन पोलिसीको प्रयोग गर्नुपर्ने। अर्थ मन्त्रालय। नेपालीमा भनिने लेखिने अर्थ मन्त्रालयको नाम अंग्रेजीमा मिनिस्ट्री अफ इकोनोमी हुन्छ।
अर्थात् मिनिस्ट्री अफ इकोनोमी भए पनि नेपालमा अंग्रेजीको मिनिस्ट्री अफ फाइनान्स अर्थात् मिनिस्ट्री अफ फाइनान्सलाई वित्तीय मन्त्रालय भन्छ, नलेखेर अर्थ मन्त्रालय लेखिएको हुँदा, यसरी अर्थ मन्त्रालयको न्वारणको नाम नै गलत राखिएको हुँदा नेपाली र अंग्रेजीमा मेल खाने गरी न्वारण गर्नुपर्ने। नेपाल सरकारले 2020 सालमा स्थापना गरेको अर्थ तथा योजना मन्त्रालय, जसलाई अंग्रेजीमा मिनिस्ट्री अफ इकोनोमिक एन्ड प्लानिङ भनिन्छ, जुन अत्यन्तै राम्रो सुरुवात थियो, तर 2025 सालमा अर्थ तथा योजना मन्त्रालयबाट योजनालाई छुट्याएर राष्ट्रिय योजना आयोग स्थापना गरिसकेपछि बाँकी भएको अर्थलाई परिवर्तन गरी वित्तीय मन्त्रालय बनाइयो र जनतालाई देखाउन अर्थ मन्त्रालय राख्नु गल्ती, अर्थात् मेरो शब्दमा दलाल अर्थतन्त्रको सुरुवात भएको, त्यसलाई संरचनागत रूपमै सच्याएर वास्तविक अर्थ व्यवस्थाको सुरुवात गर्ने गरी अर्थ मन्त्रालय अंग्रेजीमा मिनिस्ट्री अफ इकोनोमी गठन गर्नुपर्ने र अर्थ मन्त्रालय भनिने वित्तीय मन्त्रालयको वेबसाइटमा www.mof.gov.np लेख्ने गरिन्छ भने अर्कोतर्फ परराष्ट्र मन्त्रालयको वेबसाइट www.mofa.gov.np रहेको छ, जुन अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादालाई ख्याल गर्ने हो भने सरासर गलत हो, किनभने www.mofa.gov खोल्न खोज्दा www.mof.gov.np खुल्यो भने कूटनीतिज्ञको केही समय बर्बाद हुन सक्ने र मिनिस्ट्री अफ फाइनान्सको वेबसाइट MOF र MOF.gov.np मात्र लेख्ने प्रचलन हटिसकेकाले ढिलै भए पनि त्यसलाई MOFA.gov.np सँग मेल नखाने, अर्थात् अर्थ मन्त्रालय बनाइसकेपछि www.moe.gov.np राख्नुपर्ने। कर नेपाल भित्र आफ्नो व्यापारिक क्षेत्र बनाएर व्यापार गरिरहेका नेपाली व्यवसायीहरू जो कोरोनाको कारणले बन्द भएका छन्, ती व्यवसायको नेपाल सरकारलाई तिर्ने व्यवसायिक कर नेपाल सरकारले लगाएको लकडाउनको समयदेखि लकडाउन खुलेको 1 महिनासम्म मिना गर्नुपर्ने। 13 नेपाल बाहिर आफ्नो व्यापारिक क्षेत्र बनाएर व्यवसाय गरिरहेका नेपाली व्यवसायहरू जो कोरोनाको कारणले बन्द भएका छन्, ती व्यवसायको नेपाल सरकारलाई तिर्ने व्यावसायिक कर अन्तर्राष्ट्रिय स्तरमा सुरु भएको लकडाउनको समयदेखि लकडाउन खुलेको 1 महिनासम्म मिना गर्नुपर्ने। 14 नेपाल भित्र नेपाल बाहिर आफ्नो व्यापारिक क्षेत्र बनाएर व्यवसाय गरिरहेका भारतीय तथा अन्य विदेशी व्यवसायीहरू जसको व्यवसाय कोरोनाको कारणले बन्द भए पनि नेपाल सरकारलाई तिर्ने कर नेपाल सरकारले सबैभन्दा पहिला उठाउनु पर्ने। 15 नेपाली व्यवसाय बैंकको कर्जा 15 नेपाली व्यवसायीहरू जसको व्यापार आयात तथा निर्यातमा आधारित छ, इम्पोर्ट एन्ड एक्सपोर्ट, उनीहरूले लिएको व्यावसायिक ऋणको ब्याज अन्तर्राष्ट्रिय स्तरमा सुरु भएको लकडाउनको समयदेखि व्यापार गर्ने देशमा लकडाउन खुलेको 1 महिनासम्म मिना गर्नुपर्ने र सामाको किस्ता पनि लकडाउन खुलेको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। 16 विदेशी पर्यटकमा आधारित नेपालमा भएका समस्त होटल व्यवसायीहरू जसले बैंकबाट व्यावसायिक कर्जा लिएका छन्, उनीहरूको ऋणको ब्याज अन्तर्राष्ट्रिय स्तरमा सुरु भएको लकडाउनको समयदेखि नेपालमा पर्यटकहरू नआउने बेलासम्म मिनाहा गर्नुपर्ने र सामाको किस्ता पनि सोही अनुसार लिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। 17 नेपाली व्यवसायीहरू जो व्यापार नेपाल भित्र आधारित छ, जसको व्यापार नेपाल भित्र आधारित छ, उनीहरूको व्यावसायिक ऋणको ब्याज नेपाल सरकारले लगाएको लकडाउनको समयदेखि लकडाउन खुलेको 1 महिनासम्म मिना गर्नुपर्ने र सामाको किस्ता पनि लकडाउन खुलेको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। 18 नेपाली व्यवसायीहरू जसको व्यापार कोरोनाको कारणले सधैँको लागि बन्द भएका छन् या हुनेवाला छन्, उनीहरूको व्यवसायलाई निरन्तरता दिन वा नयाँ व्यवसाय गर्नको लागि सरकारको जमानीमा सहुलियत व्यावसायिक कर्जा उपलब्ध गराउने र त्यसको ब्याज
व्यवसाय सुरु भएको 3 महिनापछि मात्र किस्त चलाउने गरी नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। नेपालभित्र भएकाले लिएको व्यक्तिगत कर्जा, घर कर्जा, गाडीको कर्जा, कर्जाको ब्याज, कर्जा लिएको समयमा बुझाएको आम्दानीको स्रोत नै समस्यामा भएको खण्डमा अर्को जागिर नहुने बेलासम्म अर्थात् व्यवसाय गर्न सहुलियत ऋण नदिने बेलासम्म मिना गर्नुपर्ने र सामाको किस्ता पनि सोही अनुसार लिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। विदेशमा बसेका नेपाली नागरिकले वा उसको परिवारले नेपालमा लिएको बैंकको कर्जाको ब्याज सम्बन्धित देशले सुरु गरेको लकडाउनको समयदेखि सम्बन्धित देशले नै लकडाउन खुलाएपछिको 1 महिनासम्म मिना गर्नुपर्ने र सामाको किस्ता पनि सम्बन्धित देशकै लकडाउन खुलाएपछिको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। 21 विदेशमा जागिर गुमाएर बसेका नेपाली नागरिकले वा उसको परिवारले नेपालमा लिएको बैंकको कर्जाको ब्याज सम्बन्धित देशले सुरु गरेको लकडाउनको समयदेखि अर्को जागिर नहुने बेलासम्म बैंकको ब्याजको किस्ता मिना गर्न र सामाको किस्ता पनि जागिर नहुने बेलासम्म नलिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। 22 विदेशमा जागिर गुमाएर नेपाल फर्किने नेपाली नागरिकले लिएको बैंकको कर्जाको ब्याज सम्बन्धित देशले सुरु गरेको लकडाउनको समयदेखि नेपाल फर्केर नेपाल सरकारले अर्को जागिर नदिने बेलासम्म अर्थात् अर्को व्यवसाय गर्न सहुलियत कर्जा पश्चात व्यवसाय सुरु भएको 1 महिना र सामाको किस्ता पनि सञ्चालन भएको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। 23 कोरोनाको कारण बन्द हुन पुगेको अर्थोपार्जनसँगै विदेशबाट नेपाल भित्रिने रकम पनि बन्द भएबाट आर्थिक समस्यामा परेका सम्पूर्ण वित्तीय संस्थाका उपभोक्ताहरूलाई बैंकले दिने गरेको अपमानजनक भाषा सहितको दबाव जस्तै लकडाउनले आउन सक्नुहुन्न भने हामी पैसा लिन आउँछौं, लकडाउन सकडाउन थाहा छैन, किस्ता हाल्न पर्छ, विचार गर्नु होला, पत्रिकामा नाम निस्किन्छ, राम्रोसँग सोच्नु होला, निलाम हुन सक्छ आदि जस्ता निकृष्ट आदेश गरेको उपभोक्ताहरूबाट गुनासो आएकोले प्रमाणको आधारमा सम्बन्धित वित्तीय संस्थाहरूलाई कारबाही गर्नुपर्ने। अर्को बैंकको ब्याज। 24 नेपाली बैंकको ब्याज दर घटाएर बढीमा 8% राख्न नेपाल राष्ट्र बैंकलाई निर्देशन दिनुपर्ने। कृषि उत्पादनमा 0%, कृषि व्यापारमा 2%, साना व्यापार कर्जामा 2.5%, अन्य व्यापार कर्जा 3%, सार्वजनिक यातायातको लागि खरिद गरिने गाडीको कर्जा 4%, व्यक्तिगत घरको कर्जा 4%, व्यापार प्रयोजनको लागि बनाइने भवनको लागि 4.5%, शिक्षाको लागि कर्जा 6%, व्यक्तिगत प्रयोजनको लागि खरिद गरिने गाडीको कर्जा 5 देखि 8%। 25 नेपाली बैंकको ब्याज दर घटाएर बढीमा 8% राख्दा नेपाली बैंकमा समस्या आउन नदिन बैंकलाई मर्ज गर्न, शाखा घटाउन, कर्मचारीलाई कटौती गरी इन्फर्मेसन टेक्नोलोजीलाई बढी प्रयोगमा ल्याउन र तलबको कटौती गर्नको लागि बैंकहरूलाई सुझाव दिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्ने। नेपाली बैंकको ब्याज दर घटाएर बढीमा 8% राख्दा नेपाली बैंकमा बचत खातामा पाउने गरेको ब्याज दर घटेर बढीमा 2% सम्म आउने र लगानी गरेकालाई पहिला जस्तो फाइदा नहुने हुँदा उनीहरूलाई बढी नाफा कमाउनको लागि आफ्नो लगानी झिकेर उत्पादनमा लगाउन, जसले समस्त अर्थव्यवस्थालाई पनि बलियो बनाउने भएकोले नेपाल सरकारले शर्मन पोलिसीको प्रयोग गरी सबैलाई प्रोत्साहन गर्नुपर्ने। 27 ब्याज दर घटाएर बढीमा 8% राख्दा बचत खातामा पहिला जस्तो फाइदा नहुने भयो। हामी अब आफ्नो लगानी झिकेर उत्पादनमा लगाउँछौं, जसले पैसा पनि बढी र समस्त देशको अर्थव्यवस्थालाई पनि बलियो बनाउने भएकाले सबै पैसा निकासा गर्नेछन् र त्यसो भए कसरी बैंकले लगानी गर्ने भन्दै मन्त्रालयमा आउने बैंकरलाई नेपाल सरकारले ठाडो शब्दमा सक्नुहुन्न भने बैंक बन्द गर्नुहोस् भन्नुपर्ने। ब्याज दर घटाएर बढीमा 8% नमान्ने सबै बैंकलाई बन्द गर्ने र वर्ल्ड बैंक तथा इन्टरनेशनल मोनिटरी फन्डबाट 1 देखि 1.5% मा ऋण लिएर सरकारी बैंकलाई 2% मा लगानी गर्ने र सोही बैंक मार्फत बढीमा 8% सम्मको ऋण उपलब्ध गराउने। घरभाडा
लकडाउनको समयमा बन्द भएका घर तथा कोठाहरूको भाडा सम्बन्धित क्षेत्रको स्थानीय सरकार र प्रदेश सरकारले उपभोक्तालाई भाडा मिना गर्नुपर्ने र घरबेटीलाई उपयुक्त आर्थिक राहत व्यवस्था गर्नुपर्ने। विद्यार्थी तथा शिक्षा, विद्यार्थीले दिने गरेको घर तथा होस्टेलको भाडालाई पनि भाडाको स्रोत पहिचान गरी समस्याको आधारमा व्यवस्थापन गर्नुपर्ने र विद्यार्थीलाई कुनै पनि किसिमको घर भाडा सम्बन्धी समस्या नहुन अविलम्ब निर्णय गर्नुपर्ने। 31 पढाइलाई निरन्तरता दिन नपाएका, सेमेस्टर अर्थात् वर्ष नै गुमाउनु पर्ने अवस्थामा भएका, काम गरेर पढाइको खर्च चलाउने विद्यार्थी र काम गरेरै छोराछोरीको किताब किनिदिने अभिभावक जसको कोरोना र लकडाउनको कारण आर्थिक समस्याले किताब पनि किन्न तथा स्कुल कलेजको फी पनि तिर्न समस्या भएका नेपाल भित्र तथा नेपाल बाहिरका नेपाली विद्यार्थीलाई सम्बोधन हुने गरी अविलम्ब निर्णय गर्नुपर्ने। 32 लकडाउनको समयमा बन्द भएका घरहरूको भाडा मिना भएपछि घरबेटीमा पर्ने समस्या जस्तै बैंकको किस्ता, छोराछोरीको स्कुल कलेज, घर चलाउन आवश्यक खर्च आदि जस्ता समस्या हुने भएको कारणले केन्द्र सरकारसँग सहकार्य गरेर समस्याको आधारमा व्यवस्थापन गर्नुपर्ने। 33 बन्द भएको समयमा कुनै पनि स्कुल कलेज तथा अन्य शैक्षिक संस्थाले लिने गरेको शुल्कलाई नलिन संस्थालाई शिक्षा मन्त्रालयले निर्देश गर्नुपर्ने। बन्द भएको घरहरूको भाडा पनि माथि भने जस्तै समस्याको आधारमा व्यवस्थापन गर्नुपर्ने। अब कृषि अनुदान र भन्सार। 34 ट्र्याक्टरहरू, पाट पूर्जा, कृषि सम्बन्धी आधुनिक उपकरणहरू तथा सहायक सामग्रीहरूमा लगाउने गरेको पैठारी भन्सारलाई हटाएर कृषिको लागि उत्साहित गर्नुपर्ने। हाम्रो देशमा धेरैजसो नागरिक कृषिमा निर्भर र अबको नेपालको अर्थको बाटो पनि कृषि नै प्रमुख हुने हुँदा परम्परागत कृषिलाई आधुनिकीकरण गरी कृषकलाई अनुदान दिनुपर्ने र कुनै किसिमको कर लगाउन बन्द गर्नुपर्ने। ड्राइभर समेत 10 वा सो भन्दा बढी यात्रु बोक्ने मोटर गाडी, मानिसको यातायातको लागि बनेका मोटर कारहरू, वस्तु तथा सामान ढुवानीको प्रयोगका अन्य सामानहरूमा लगाउने गरिएको पैठारी भन्सार 80% र पैठारी अन्त शुल्क 60% सम्म रहेकाले त्यसलाई तत्काल हटाउनु पर्ने र यसलाई ट्याक्स क्राइम भनेर भनिन्छ। 37 गाडीले बाटोमा भएका खाल्डाले गाडी बिगार्ने भएकोले गाडीमा पाठ पूर्जा र सहायक सामग्रीहरूमा लाग्ने 15% सम्म पैठारी भन्सार र 5% सम्म पैठारी अन्त शुल्कलाई हटाउनु पर्ने। 38 इलेक्ट्रिक तथा हाइब्रिड कारमा लगाइएको पैठारी भन्सार र पैठारी अन्त शुल्क हटाउनु पर्ने मात्र होइन, यस्ता गाडीलाई प्रोत्साहन गर्न 13% भ्याट पनि मिना गर्नुपर्ने, साथै स्वदेशमै उत्पादनको लागि उद्योग स्थापनाको लागि अनुदान छुट्याउनु पर्ने। अर्को भारतसँगको असमान व्यापार। 39 भारतीय रुपैयाँलाई नेपालमा चलाउन प्रतिबन्ध लगाउनु पर्ने तथा भारतीय रुपैयाँसँगको गरिएको 100 भारतीय रुपैयाँ बराबर 160 नेपाली रुपैयाँको मुद्रा सन्तुलन अर्थात् करेन्सी पेग पोलिसीलाई हटाउनु पर्ने। डलर सटै अन्तिम बुँदा 40 नम्बर र विदेश भ्रमण गर्न जानेले 2500 सम्म पाउने अधिकारलाई सामन्ती गन्ध आउने गरी 1500 बनाइएको हुँदा त्यसलाई 2500 होइन बरु बढाएर 4500 बनाउनु पर्ने। पुनश्च अब आन्दोलनको घोषणासँगै समग्र दलाल अर्थव्यवस्थाको चिरफार गर्न सुरु भएको डिजिटल आन्दोलन तथा सार्वजनिक बहसले अन्य समस्याको पहिचान गरी त्यसमा अनुसन्धान गर्दै नीति सुधारको लागि नेपाल सरकारलाई बुझाउने मागहरू समयक्रममा थपिँदै लगिनेछ। धन्यवाद। अब आन्दोलन सम्बन्धी आन्दोलन गरिने देश नेपाल। आन्दोलनको उद्देश्य राष्ट्रिय सुरक्षा सहितको आर्थिक विकास। आन्दोलन गर्नुको कारण दलाल अर्थतन्त्र। आन्दोलनको नाम आर्थिक आन्दोलन। आन्दोलनमा सहभागी हुनेको नागरिकता नेपाली।
आन्दोलनको प्रकृति, आन्दोलनको किसिम, डिजिटल आन्दोलन, आन्दोलन गरिने स्थान www.dipendrakandyal.org मा भएको दिपेन्द्र कण्डेल मजलिस अर्थात् डीके मजलिस मा सञ्चारका माध्यमबाट समेट्न नसकिने अवस्थामा र सञ्चारका माध्यम प्रयोग नगर्नेकाको अवस्थामा समस्या पहिचान गर्नको लागि पब्लिक कन्फरेन्स तथा साझा बहस गरिनेछ। पब्लिक कन्फरेन्स तथा साझा बहस गर्नको लागि सम्बन्धित क्षेत्रको स्थानीय सरकारसँग अनुमति लिएर मात्र कार्यक्रम गरिनेछ। पब्लिक कन्फरेन्स तथा साझा बहस स्थानीय सरकारका प्रतिनिधिहरूलाई पनि सहभागी हुनको लागि पत्र सहित अनुरोध गरिनेछ। आन्दोलनमा प्रयोग गरिने सामग्री हो। डिजिटल आन्दोलनमा प्रयोग हुने सञ्चारका माध्यम हो इन्टरनेट, डिजिटल एप, ट्विटर, फेसबुक, युट्युब, व्हाट्सएप, भाइबर इत्यादि। सञ्चारका माध्यममा प्रयोग हुने सामग्रीहरूमा नीतिसँग सम्बन्धित ब्यानरहरू, विविध जीवनोपयोगी भनाइहरू, जागरणमूलक तस्बिरहरू, देशको संस्कृतिलाई झल्काउने धुन तथा गीतहरू, राष्ट्रिय गान, राष्ट्रिय एकतालाई बलियो बनाउने किसिमका गीतहरू, नेपाली झण्डाको तस्बिर, भिडियो आदि समावेश हुनेछ। पब्लिक कन्फरेन्स तथा साझा बहसमा प्रयोग हुने सामग्रीहरूमा आर्थिक बहस तथा आर्थिक मुद्दाहरू लेखिएका ब्यानरहरू, विविध जीवनोपयोगी भनाइहरू, जागरणमूलक तस्बिरहरू, देशको संस्कृतिलाई झल्काउने सङ्गीत, धुनहरू, राष्ट्रिय गान, राष्ट्रिय एकतालाई बलियो बनाउने किसिमका गीतहरू, नेपाली झण्डाको लोगो सहितका टी-शर्टहरू, कलम तथा ब्यागहरू, सभ्य लुगाहरू, किताबहरू आदि समावेश गरिनेछ। आन्दोलनको समय पब्लिक इनोभेसनको मूल्य मान्यतामा का आधारमा समस्या कहिल्यै पनि नसकिने हुँदा र आन्दोलनलाई पनि नयाँपन दिन सडक आन्दोलनको पुरानो शैलीलाई समय अनुसार परिवर्तन गर्दै डिजिटल आन्दोलन अर्थात् पब्लिक इनोभेसनको यो आन्दोलनलाई निरन्तर अगाडि बढाइनेछ। नीति अनुसन्धान समस्याको पहिचान गरी नीति अनुसन्धान गर्न 2018बाट सञ्चालनमा रहेको दिपेन्द्र कण्डेल इनिसिएटिभ नामको थिङ्क ट्याङ्कबाट गरिनेछ, जसले नीति अनुसन्धानको लागि नेपालभित्र र नेपाल बाहिर भएका विभिन्न पेसाका विज्ञहरू र अन्य मुलुकहरूमा भएका थिङ्क ट्याङ्कहरूसँग आवश्यकताको आधारमा सहकार्य गर्ने गर्दछ। दिपेन्द्र कण्डेल इनिसिएटिभले गरिसकेको अनुसन्धानलाई डीके मजलिस अर्थात् सार्वजनिक बहसमा प्रस्तुत गरिनेछ र त्यसमा सुधार गर्नुपर्ने भएमा अनुसन्धानलाई फेरि दिपेन्द्र कण्डेल इनिसिएटिभमा पठाइनेछ र सुधार गरेर फेरि सार्वजनिक बहसमा प्रस्तुत गरिनेछ। उक्त बहसहरूबाट उपयुक्त देखिएमा ती नीतिलाई नेपाल सरकारलाई बुझाउने ज्ञापन पत्रमा समावेश गरिनेछ। नेपाल सरकारलाई ज्ञापन पत्र, नीति सुधारको ज्ञापन पत्र सम्बन्धित निकायसँग समय लिएर नीति कार्यान्वयनको लागि राज्यको चौथो अङ्ग पत्रकारहरूलाई राखेर बुझाइनेछ। नेपाली जनताको समस्यालाई पहिचान गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञको अनुसन्धान र त्यसलाई फेरि सार्वजनिक बहसमा प्रस्तुत गरिसकेपछि उक्त बुझाइएको मागलाई अहिलेको सरकार तथा पछि आउने सरकारहरूले सम्बोधन गर्नेछ भन्ने पूर्ण विश्वास गरिनेछ। मेरो विश्वास र अपिल, यो आन्दोलन नेपाल समग्र देश संवैधानिक अङ्गमा रहनुभएका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायत विभिन्न ओहदामा रहनुभएका राज्यका अङ्ग, नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरी कर्मचारीहरू र समस्त सरकारी कर्मचारीहरूको वर्तमान र भविष्यसँग जोडिएको आन्दोलन भएको कारणले सिङ्गो राज्यकै सहयोग रहनेमा पनि मैले विश्वास लिएको छु। यसैगरी नेपालमा भएका सम्पूर्ण राजनैतिक दलका नेताहरू, दलका कार्यकर्ताहरू र दलका समर्थकहरूको वर्तमान अनि सन्ततिहरूको भविष्यसँग जोडिएको आन्दोलन भएकोले सबैको सहभागिता रहने विश्वास लिएको छु। यो आन्दोलनलाई सरकार विरुद्ध नभएर धेरै पहिलादेखिका नीति र हालका समेत गलत नीतिहरू विरुद्ध लक्षित भएको बुझिदिन अनुरोध गर्दै आन्दोलनमा प्रस्तुत मागहरूलाई
सरकारले गम्भीर रूपमा लिई कार्यान्वयन गर्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। यो आन्दोलनले आर्थिक रूपान्तरणको मुद्दा जसले कुनै पनि राजनैतिक व्यवस्थाको परिकल्पना गर्दैन, त्यसकारण राज्यको चौथो अङ्ग पत्रकारहरूलाई साक्षी राखी घोषणा गरिएको यो आर्थिक आन्दोलनमा समस्त पत्रकार मित्रहरूको पनि सहभागिता रहनेछ र साझा बहस तथा ज्ञापन पत्र बुझाउने क्रममा पनि निस्वार्थ सहयोग हुनेछ भन्ने पूर्ण आशा लिएको छु। यो आन्दोलन विशुद्ध आर्थिक रूपले अप्ठ्यारोमा परेका, कोरोनाको प्रभावबाट आर्थिक अवस्था कमजोर भएका आम सर्वसाधारण, उद्यमी तथा व्यवसायी, सङ्गठित क्षेत्रका कर्मचारी एवं श्रमिक र असङ्गठित क्षेत्रका श्रमिकहरूको समस्यामा केन्द्रित भएकोले सबैबाट यो आन्दोलनमा सहयोग हुनेछ भन्ने विश्वास लिएको छु।